जापानमा फायरवर्क्सलाई हनाबी भनिन्छ। यो मूलतः दुष्ट आत्माहरूबाट जोगिन प्रयोग गरिन्छ। आतिशबाजी वा फायरवर्क्सको जापानमा लामो इतिहास छ। आतिशबाजी जापानमा रमाइलो र मनोरञ्जनको लागि गरिन्छ। धेरै मानिसहरूले गर्मीमा आतिशबाजी हेर्नु र वसन्तमा चेरी फुलहरू हेर्ने बराबर भएको देख्छन्। यसलाई साथीहरू वा प्रियजनहरूसँग रमाइलो गर्नको लागि क्षणिक सौन्दर्यको रूपमा मानिन्छ। जुलाई र अगस्तको गर्मी बिदामा सयौँ हजारौँ दर्शकहरू हनाबी हेर्न आउँछन्। यहाँका मानिसहरू युकटा पोसाक लगाएर बाटोमा विभिन्न खेलहरू खेल्दै र फुड स्टलमा खानेकुरा खाँदै मनोरञ्जन गर्छन्।